ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 14 जेठ 2079 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो प्यार आत्मासँग हुनुपर्छ। तिम्रो प्यार आत्मासँग हुनुपर्छ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ, आत्मासँग कुरा गर्छु। म आत्मा हुँ, आत्मासँग कुरा गर्छु। मैले कुनै खराब काम गर्नु नै हुँदैन। मैले कुनै खराब काम गर्नु नै हुँदैन। बाबाले हामीलाई राम्रो आत्मा बन्नको लागि, आहा कति राम्रो व्यक्ति, कति राम्रो मनुष्य भन्न योग्य बन्नको लागि बाबाले हामीलाई सिकाउनु भयो कि तिमीले कुनै पनि खराब काम नगर। त्यसको लागि खराब काम नहोस् भन्नको लागि स्मृति दिनु पर्यो कि मैले कुनै खराब काम गर्नु हुँदैन, म त आत्मा हुँ। आत्मा त कति शान्त छ, शीतल छ, पवित्र छ, शुद्ध छ। शरीरको भानमा आयौँ भने शरीरलाई हेरेपछि, शरीर सम्झेपछि के हुन्छ? कालो गोरो होचो अग्लो ठुलो सानो तेरो मेरो जातवाद हैन, विभिन्न प्रकारको वर्गभेद सिद्धान्तभेद हैन, यो विचारधारा सबै कुराको अलग अलग प्रकारको भावनामा अलग अलग विचार आउँछ, नेगेटिभ विचार आउँछ, गलत कर्म गर्न प्रेरित भइन्छ। त्यसकारण बाबा भन्नुहुन्छ गलत कर्म मैले गर्न हुँदैन, म आत्मा हुँ भनेर तिमी आफूलाई पनि आत्मा सम्झ। आत्मिक प्यार हुनुपर्छ, आत्मासँग प्यार हुनुपर्छ भन्नुहुन्छ बाबा। आत्मा त सबैको उस्तै छ, समान छ। हामी एउटै बाबाका बच्चा, मनुष्य आत्माहरू सबै एउटै भगवान्का सन्तान। ऊ पनि आत्मा, म पनि आत्मा। कसैको प्रति गलत भावना आउनै सक्दैन। जब मनमा गलत भावना उत्पन्न भएन भने अनि हाम्रो कर्म पनि गलत हुँदैन नि। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले हरेक कर्म गर्दा हिँड्दा डुल्दा यही अभ्यास गर कि म आत्मा हुँ र मैले आत्मासँग नै कुराकानी गर्छु। शरीर हेरेर त्यो भानमा आएर कुराकानी गर्यो भने गल्ती हुन सक्छ। त्यसकारण यो सतर्कता अपनाउनको लागि हैन, मेरोद्वारा कोही खराब कर्म नहोस् त्यसको लागि बाबाले हामीलाई आत्माको पाठ पढाउनु भयो हैन, आत्मिक दृष्टि राख्न सिकाउनु भयो, आत्मिक वृत्ति बनाउन सिकाउनु भयो र त्यही अनुसारको कर्म गर्न बाबाले सिकाउनु भयो कि तिमीले यही सोच, यही अभ्यास गर सधैँ कि म आत्मा हुँ र मैले आत्मासँग कुराकानी गर्दैछु र आत्मासँग नै तिम्रो प्यार हुनुपर्छ, शरीरसँग होइन भन्नुभयो बाबाले। प्रश्नमा बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा पालन गर्नुपर्छ? अवश्य हामी ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा अवश्य पालन गर्नुपर्छ जबसम्म यो बाबाको यज्ञ चलिरहेको छ। कुन आज्ञा होला? उत्तरमा बाबा भन्नुहुन्छ बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, यो रुद्र यज्ञ जबसम्म चलिरहेको छ पवित्र अवश्य रहनुपर्छ। यो रुद्र यज्ञ जबसम्म चलिरहेको छ पवित्र अवश्य रहनुपर्छ। तिमी ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार ब्रह्मा कुमारी कहिले विकारमा जान सक्दैनौ। तिमी ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार कुमारी कहिल्यै विकारमा जान सक्दैनौ। यदि कसैले यस आज्ञाको अवज्ञा गर्छ भने धेरै कडा दण्डको भागी बन्छ। यदि कसैले यस आज्ञाको अवज्ञा गर्छ भने धेरै कडा दण्डको भागी बन्छ। यदि कसैमा क्रोधको भूत छ भने पनि ऊ ब्राह्मण होइन। यदि कसैमा क्रोधको भूत छ भने पनि ऊ ब्राह्मण होइन। ब्राह्मण देही अभिमानी हुनुपर्छ। ब्राह्मण देही अभिमानी हुनुपर्छ। कहिले विकारको वशीभूत हुनु हुँदैन। कहिले विकारको वशीभूत हुनु हुँदैन। ब्राह्मण अर्थात् पवित्र, जसको मन पवित्र छ, बोली पवित्र छ, कर्म पवित्र छ। पवित्र नै ब्राह्मण हो। ब्राह्मण पवित्र हुनुपर्छ। त बाबा भन्नुहुन्छ काम, क्रोध, लोभ, मोह, अहङ्कार यी विकारको वशीभूत
ब्राह्मण हुनु हुँदैन। यही पवित्र ब्राह्मणले नै रुद्र ज्ञान यज्ञलाई सम्हाल्न सक्छ, चलाउन सक्छ। त्यसकारण बाबा भन्नुहुन्छ जबसम्म रुद्र यज्ञ चलिरहन्छ तबसम्म तिमी ब्राह्मणहरू पवित्र हुनुपर्छ, तिमी ब्रह्माका सन्तान, ब्रह्मा कुमार कुमारीहरू हौ, तिमी विकारमा जानु हुँदैन भन्नुभयो बाबाले। गीत छ, ओ दूर के मुसाफिर हमको भी साथ ले ले रे, हम रह गए अकेले। ओम शान्ति। दूरका यात्रीलाई तिमी ब्राह्मणहरू सिवाय अरू कुनै पनि मनुष्यले जान्दैनन्। बोलाउँछन्, हे परमधाममा निवास गर्ने परमपिता परमात्मा आउनुहोस्। पिता भन्छन् तर बुद्धिमा आउँदैन। पिताको रूप के हो, आत्मा के हो, हुन त सम्झिन्छन्। आत्मा भ्रिकुटीको बीचमा तारा समान रहन्छ, बस अरू जानेका छैनन्। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। यी कुराको केही पनि ज्ञान छैन। आत्मा यस शरीरमा कसरी प्रवेश गर्छ यो पनि जान्दैनन्। जब भित्र चल्मलाउँछ अनि थाहा हुन्छ आत्माले प्रवेश गर्यो। फेरि जब परमपिता परमात्मा भनिन्छ भने यो पनि आत्माले नै पिता भन्छ। आत्माले जान्दछ यो शरीर लौकिक पिताको हो। हाम्रो बाबा त वहाँ निराकार हुनुहुन्छ। अवश्य हाम्रो बाबा पनि हामी जस्तै बिन्दु रूप हुनुहुन्छ। उहाँको महिमा पनि गाउँछन्। मनुष्य सृष्टिका बीज रूप ज्ञान सागर पतित पावन हुनुहुन्छ। तर कति ठुलो वा सानो हुनुहुन्छ यो सबैको बुद्धिमा बस्दैन। पहिले तिम्रो बुद्धिमा पनि थिएन। हाम्रो आत्मा के हो गर्न त परमात्मालाई याद गरिन्थ्यो, हे परमपिता परमात्मा, तर केही पनि जानेका थिएनौ। बाबा त निराकार हुनुहुन्छ। फेरि उहाँ पतित पावन कसरी हुनुभयो? के जादु लगाउनुहुन्छ? पतितहरूलाई पावन बनाउन अवश्य यहाँ आउनुपर्छ। जसरी हाम्रो आत्मा पनि शरीरमा रहन्छ त्यसै गरी बाबा पनि निराकार हुनुहुन्छ। उहाँ पनि अवश्य शरीरमा आउनुपर्छ। त्यसैले त शिवरात्रि अथवा शिव जयन्ती मनाउँछन्। तर उहाँ आएर पावन कसरी बनाउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। त्यसैले भनिदिन्छन् सर्वव्यापी। प्रदर्शनीमा अथवा कहीँ भाषण आदि गर्न गयो भने पहिला सुरुमा बाबाको नै परिचय देऊ। फेरि आत्माको। आत्मा त भ्रिकुटीको बीचमा रहन्छ। त्यसमा नै सारा संस्कार रहन्छन्। शरीर त समाप्त हुन्छ। जे जति गर्छ त्यो आत्माले नै गर्छ। शरीरका अङ्गहरू आत्माको आधारमा नै चल्छन्। आत्मा रातमा अशरीरी हुन्छ। आत्माले नै भन्छ आज मैले धेरै राम्रोसँग आराम गरेँ, आज मलाई आराम भएन, मैले यस शरीरद्वारा यो धन्दा गर्छु। तिमी बच्चाहरूलाई यो बानी पर्नुपर्छ। आत्माले नै सबै थोक गर्छ। आत्मा शरीरबाट निस्केपछि त्यसलाई मुर्दा भनिन्छ। कुनै कामको रहँदैन। आत्मा निस्केपछि शरीरमा दुर्गन्ध हुन्छ। शरीर लगेर जलाउँछन्। तिम्रो आत्माको साथमा नै प्यार छ। तिमी बच्चाहरूलाई यो शुद्ध अभिमान हुनुपर्छ कि म आत्मा हुँ। पुरा आत्मा अभिमानी बन्नु छ। मेहनत सारा यसमा नै छ। म आत्माले यी अङ्गहरूद्वारा कुनै पनि खराब काम गर्नु हुँदैन, नत्र सजाय खानुपर्छ। कर्मभोग पनि तब भोगिन्छ जब आत्माको शरीर हुन्छ। बिना शरीर आत्माले दुःख भोग्न सक्दैन। त्यसैले पहिले आत्मा अभिमानी फेरि परमात्मा अभिमानी बन्नु छ। म परमपिता परमात्माको सन्तान हुँ भन्दछन् पनि। परमात्माले हामीलाई पैदा गर्नुभएको हो। उहाँ रचयिता हुनुहुन्छ। तर उहाँले कसरी रच्नुहुन्छ कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा छ परमपिता परमात्माले नयाँ दुनियाँको कसरी स्थापना गर्नुहुन्छ। पुरानो दुनियाँमा रहेर हेर कस्तो युक्ति छ। उनीहरूले त प्रलय देखाएका छन्। भन्दछन् पिपलको पातमा एक बालक आए, फेरि बालक त देखाउँदैनन्।
यसलाई भनिन्छ अज्ञान। भन्दछन् भगवानले शास्त्र बनाउनु भयो। व्यास भगवान त हुन सक्दैनन्, भगवानले शास्त्र लेख्नुहुन्छ र उहाँको लागि त गायन गरिएको छ। उहाँले सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। बाँकी यी वेद शास्त्र पढ्नाले कसैको कल्याण हुन सक्दैन। मानौ ब्रह्मज्ञानी छन्, सम्झिन्छन् ब्रह्ममा लीन हुन्छौँ। ब्रह्म त महतत्व हो, आत्माहरू त्यहाँ रहन्छन्। यो नजान्नाले जे आयो त्यो बोलिरहन्छन्। ब्रह्म तत्त्वले घेरिएको लोकमा हामी आत्मा बस्छौँ। आत्माको घर हो। जो आत्माको घर त्यो परमात्मा बाबाको पनि घर हो। भगवानको घर र बच्चाको घर एउटै हो। त्यहाँ ब्रह्म तत्त्व, प्रकृतिको यो 5 तत्त्वभन्दा पर 6ठौँ तत्त्वले घेरिएको लोक, त्यहाँ बस्ने ठाउँ हो त्यो। ब्रह्म तत्त्व नै भगवान त होइन। ब्रह्म तत्त्वमा भगवान बस्नुहुन्छ। परमात्मा पिता ज्योतिबिन्दु अलग हुनुहुन्छ। त्यो बाबा भन्नुहुन्छ यो थाहा छैन, त्यस कारण जे आयो त्यो बोलिरहन्छन्। मनुष्यले पनि सत भनिरहन्छन्। धेरै हठयोग प्राणायाम आदि गर्छन्। तिमीले त गर्न सक्दैनौ। तिमी नाजुक कन्याहरू माताहरूलाई के मेहनत गराऊ। पहिला त माताहरूले राजविद्या पनि पढ्दैनथे। थोरै भाषा सिक्नको लागि स्कुलमा पठाइन्थ्यो। बाँकी नोकरी त गर्नु छैन। अहिले त माताहरूले पढ्नुपर्छ, कमाइ गर्ने नभए पनि आफ्नो खुट्टामा उभिन सकुन्, भिख लिन नपरोस्। नत्र कायदा अनुसार बच्चीहरूलाई घरको काम सिकाइन्छ। अब त ब्यारिस्टरी, डक्टरी आदि सिकिरहन्छन्। यहाँ त तिमीले अरू केही गर्नु पर्दैन। केवल पहिला सुरुमा कसैलाई पनि बाबाको परिचय दिनु छ। निराकारलाई त सबैले शिव बाबा भन्छन्, तर उहाँको रूप के हो कसैलाई पनि थाहा छैन। ब्रह्म त तत्त्व हो। जसरी यो आकाश कति ठुलो छ, अन्त्य पाउन सकिँदैन, त्यसै गरी ब्रह्म तत्त्वको पनि अन्त छैन। त्यसको अंश मात्रमा हामी आत्माहरू रहन्छौँ। बाँकी त खाली नै खाली छ। सागर पनि अथाह छ, जहाँ जाऊ। आकाशको पनि अन्त्य पाउन सकिँदैन। कोसिस गर्छन् माथि जाने, तर जाँदा जाँदा उनीहरूको सामान नै समाप्त हुन्छ। त्यसै गरी महतत्व पनि कति ठुलो छ। त्यहाँ गएर केही खोज्ने आवश्यकता नै छैन। त्यहाँ आत्माहरूलाई यो विचार गर्ने पनि आवश्यकता छैन। खोजेर फाइदा नै के हुन्छ। मानव तारामा गएर दुनियाँ खोज्छन्, तर फाइदा नै के हुन्छ। त्यो कुनै बाबालाई पाउने बाटो होइन। भक्तहरूले भक्ति गर्छन् भगवानलाई पाउनको लागि। उनलाई भगवान मिल्छ। उहाँले मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। खोज्नुपर्ने भगवानलाई हो, न कि आकाशलाई, जहाँ केही पनि मिल्दैन। सरकारको कति खर्च हुन्छ। यो पनि सर्वशक्तिवान सरकार हो। पाण्डव र कौरव दुवैको ताज देखाउँदैनन्। बाबा आएर तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। तिमीले यति धेरै सम्पूर्ण ज्ञान पाउँछौ, त्यसैले तिमीलाई धेरै खुसी रहनुपर्छ। हामीलाई पढाउनेवाला बेहदका बाबा हुनुहुन्छ। तिम्रो आत्माले भन्छ म पहिला देवी देवता थिएँ, धेरै सुखी थिएँ, पुण्य आत्मा थिएँ। यस समयमा हामी पाप आत्मा बनेका छौँ, किनकि यो रावण राज्य हो। उनीहरू रावणको मतमा छन्, तिमी छौ ईश्वरीय मतमा। रावण पनि गुप्त छ भने ईश्वर पनि गुप्त हुनुहुन्छ। अहिले ईश्वरले तिमीलाई मत दिइरहनु भएको छ। रावणले कसरी मत दिन्छ। रावणको कुनै रूप त छँदै छैन। उसले त रूप धारण गर्छ। रावणका त सबै रूप छन्। जान्दछौ हाम्रो आत्मामा 5 विकार छन्। हामी आसुरी मतमा चलिरहेका छौँ। मेल फिमेल दुवैमा 5 विकार छन्। यो सबै कुरा मनुष्यको बुद्धिमा तब बस्छ जब उसले जान्नेछ हामीलाई पढाउनेवाला निराकार परमपिता परमात्मा हुनुहुन्छ। परमात्मा निराकार हुनुहुन्छ। उहाँ जब साकारमा आउनुहुन्छ अनि हामी ब्राह्मण बन्छौँ। बाबा पनि रातमा नै आउनुहुन्छ। शिवरात्रि सो ब्रह्माको रात्रि भयो। ब्रह्माद्वारा नै ब्राह्मण बन्छन्। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। ब्राह्मणहरूले जबसम्म यज्ञ सम्हाल्नु छ तबसम्म पवित्र रहनुपर्छ। लौकिक ब्राह्मणले पनि यज्ञ रच्छन् भने विकारमा जाँदैनन्। हुन त विकारी
तर यज्ञ रच्ने समयमा विकारमा जाँदैनन्, हुन् त विकारी। जस्तै तीर्थमा जान्छन् तब जबसम्म तीर्थमा रहन्छन्, विकारमा जाँदैनन्। तिमी ब्राह्मणहरू पनि यज्ञमा रहन्छौ, फेरि यदि कुनै विकारमा जान्छन् भने महान पापात्मा बन्छन्। यज्ञ चलिरहेको छ, त्यसले अन्त्यसम्म तिमी पवित्र रहनुपर्छ। ब्रह्माका बच्चाहरू, ब्रह्मा कुमार कुमारीहरू कहिल्यै विकारमा जान सक्दैनन्। बाबाले आज्ञा गर्नुभएको छ, तिमी कहिल्यै विकारमा नजाऊ, नत्र धेरै दण्डको भागी बन्छौ। विकारमा गयो भने सत्यनाश हुन्छ। ऊ ब्रह्मा कुमार कुमारी होइन, शूद्र मलेच्छ हो। बाबाले सदैव सोध्नुहुन्छ, तिमीले पवित्र रहने प्रतिज्ञा गरेका छौ? यदि बाबासँग प्रतिज्ञा गरेर फेरि विकारमा गयो भने, ब्राह्मण बनेर फेरि विकारमा गयो भने चण्डालको जन्म पाउँछौ। यहाँ वेश्याको जस्तो गन्दा काम कसैको हुँदैन, वेश्याको जस्तो गन्दा जन्म कसैको हुँदैन। यो हो नै वेश्यालय। दुवैले एक अर्कालाई विष पिलाउँछन्। बाबा भन्नुहुन्छ, मायाले जति नै सङ्कल्प चलाओस् तर नङ्गन हुनु हुँदैन। कतिले त जबरजस्ती पनि नङ्गन गर्छन्। बच्चीहरूमा ताकत कम हुन्छ। पवित्रताको साथसाथै चालचलन पनि धेरै राम्रो हुनुपर्छ। चालचलन खराब छ भने ऊ पनि कामको हुँदैन। लौकिक मातापितामा विकार छ भने बच्चाहरूले पनि मातापिताबाट नै सिक्छन्। तिमीलाई पारलौकिक बाबाले त यो शिक्षा दिनुहुन्न, बच्चाहरूले पनि मातापिताबाट नै सिक्छन्। तिमीलाई पारलौकिक बाबाले त यो शिक्षा दिनुहुन्न, बाबाले त देही अभिमानी बनाउनुहुन्छ। अहिलेको जस्तो मातापिताले होइन आफू जस्तो गरिरहेको छ त्यही प्रकारको डाइरेक्सन बच्चाहरूलाई दिन्छन्। आफू अपवित्र छ भने अपवित्र मार्ग नै उनीहरूले राम्रो मान्छन्, त्यही सिकाउँछन्। तर बेहदको बाबाले त पवित्रतालाई पालन गर्न सिकाइरहनु भएको छ, देही अभिमानी बन्न सिकाउनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, कहिले क्रोध नगर। त्यस समयमा तिमी ब्राह्मण होइनौ, चण्डाल हौ। किनकि क्रोधको भूत छ, भूतले मनुष्यलाई दुःख दिन्छ। बाबा भन्नुहुन्छ, ब्राह्मण बनेर कुनै शैतानी काम गर्नु हुँदैन। विकारमा गयो भने यज्ञलाई तिमीले अपवित्र बनाउँछौ। यसमा धेरै होसियारी राख्नु छ। ब्राह्मण बन्नु कुनै सानीआमाको घर होइन। यज्ञमा कुनै गन्दा गर्नु छैन। 5 विकारमा कुनै पनि विकार नहोस्। यस्तो हो नि कि क्रोध गरे भने कुनै हर्चा छैन। यो भूत आयो भने तिमी ब्राह्मण होइनौ। कुन भूत? काम विकारलाई त त्याग्नु छ। सँगसँगै क्रोध विकार पनि हुनु हुँदैन, कुनै पनि विकार हुनु हुँदैन, न लोभ, न मोह, न अहङ्कार। कसैले भन्छन् यो लक्ष्य त धेरै उच्च छ, चल्न सक्दैनौ भने गएर गन्दा बन। यस ज्ञानमा त सदा पवित्र हर्षित रहनुपर्छ। पतित पावन बाबाको बच्चा बनेर बाबालाई मद्दत दिनु छ। कुनै पनि विकार हुनु हुँदैन। कसैले त आउने बित्तिकै विकारलाई छोडिदिन्छन्। सम्झनुपर्छ, म रुद्र ज्ञान यज्ञको ब्राह्मण हुँ। मबाट यस्तो कुनै काम हुनु हुँदैन जसले दिल खाइरहोस्। दिल रूपी दर्पणमा हेर्नु छ, म लायक छु। विश्वलाई पवित्र बनाउने हामी निमित्त हौँ। त्यसैले योगमा पनि अवश्य रहनुपर्छ। सन्यासीहरू केवल पवित्र बन्छन्, बाबालाई त चिनेकै हुँदैनन्। हठयोग आदि धेरै गर्छन् तर केही पनि पाउँदैनन्। तिमीहरूलाई थाहा छ, बाबा आउनुभएको छ शान्ति धाममा लिएर जानको लागि। हामी आत्माहरू त्यहाँका निवासी हौँ। हामी सुखधाममा थियौँ, अहिले दुःखधाममा छौँ। अहिले हो सङ्गम। यो स्मरण भइरह्यो भने पनि सदा हर्षित रहन्छौ। जस्तै हेर, यो अङ्गना बच्चा सधैँ मुस्कुराइरहन्छ। बाबा भन्ने बित्तिकै खुसीले भरपुर हुन्छ। बेङ्गलोरको एउटा बच्चालाई बाबाले याद गर्नुभयो। यसमा खुसी छ, म बाबाको बच्चा हुँ। जो भेटिए पनि उसलाई ज्ञान दिँदै गर। हो, कसैले हाँसोमा पनि उडाउँछन् किनकि नयाँ कुरा हो। कसैलाई पनि थाहा छैन भगवान आएर पढाउनुहुन्छ। कृष्ण त कहिले आएर पढाउँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेर, रुद्र ज्ञान यज्ञको ब्राह्मण बनेर यस्तो कुनै काम गर्नु हुँदैन जसले दिल खाइरहोस्। यस्तो कुनै काम गर्नु हुँदैन जसले दिल खाइरहोस्। कुनै पनि भूतको वशीभूत हुनु हुँदैन। कुनै पनि भूतको वशीभूत हुनु हुँदैन। दोस्रो पोइन्टमा पतित पावन बाबाको पुरा सहयोगी बन्नको लागि, पतित पावन बाबाको पुरा सहयोगी बन्नको लागि सदा पवित्र र हर्षित रहनुपर्छ। सदा पवित्र र हर्षित रहनुपर्छ। ज्ञानको स्मरण गरेर प्रसन्न रहनुपर्छ। ज्ञानको स्मरण गरेर प्रसन्न रहनुपर्छ। वरदान छ बाबाको चित्तको प्रसन्नताद्वारा, चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। विस्तारमा सन्तुष्ट मणि उसलाई भनिन्छ जो स्वयंसँग, सेवासँग र सबैसँग सन्तुष्ट हुन्छ। सन्तुष्ट मणि उसलाई भनिन्छ जो स्वयंसँग, सेवासँग र सबैसँग सन्तुष्ट हुन्छ। तपस्याद्वारा सन्तुष्टता रूपी फल प्राप्त गर्नु यही तपस्याको सिद्धि हो। सन्तुष्ट मणि उही हो जसको चित्त सदा प्रसन्न हुन्छ। प्रसन्नता अर्थात् दिल दिमाग सदा आराममा होस्, सुख चयनको स्थितिमा होस्। यस्तो सन्तुष्ट मणिले स्वयंलाई सबैको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। यस्तो सन्तुष्ट मणिले स्वयंलाई सबैको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। स्लोगन सच्चा दिलले दाता विधाता वरदातालाई राजी बनाउनेवाला नै रुहानी मौजमा रहन्छ। सच्चा दिलले दाता विधाता वरदातालाई राजी बनाउनेवाला नै रुहानी मौजमा रहन्छ। ओम शान्ति।